हेलो एभ्रिवान, आज हामी ग्रेड 7 च्याप्टर 3 सिम्पल मेसिनको पार्ट 2 हेर्न गइरहेका छौँ है त। थोरै हामी सिम्पल मेसिन पार्ट 1 को रिभ्यू गरौँ, त्यसपछि हामी पार्ट 2 मा के पोर्सन पढ्न बाँकी थियो त्यो पोर्सनहरू पढ्छौँ र एक्सर्साइजहरू पनि गर्छौँ। अनि त्यसै गरी त्यसपछि त्यही त एक्सर्साइज गर्ने अनि रको पोर्सनहरू पढ्ने। ल, सुरुमा सिम्पल मेसिन भनेको के हो त? सिम्पल मेसिन भनेको जसले हाम्रो कामलाई सजिलो बनाउँछ भन्ने कुराहरू थियो है। यसले हाम्रो कामको डिरेक्सनमा चेन्ज गरेर, फोर्सको डिरेक्सनलाई चेन्ज गरेर, त्यसै गरी अर्को कुरा भनेको एफोर्टलाई म्याग्निफाई गरेर यस्तो तरिकाले चाहिँ के गर्थ्यो त, हामीलाई काम गर्न सजिलो बनाउँथ्यो। सिम्पल इन स्ट्रक्चर हुन्छ यो। र हामीले त्यसपछि लिभरहरूको बारेमा पढ्यौँ। लिभर भनेको एउटा रिजिड रड हो जुन चाहिँ स्ट्रेट अर बेन्ड हुनसक्छ र एउटा सर्टेन पोइन्टमा मात्रै के हुनसक्छ, यो रोटेट गर्न सक्छ, जसलाई फोकस फल्क्रम अथवा पाइभट भनेर भनिन्छ। लिभर 3 प्रकारको हुन्छन्, फर्स्ट क्लास लिभर, सेकेन्ड क्लास लिभर अनि थर्ड क्लास लिभर। 3वटा लिभर हुन्छ। फर्स्ट क्लास लिभरमा एफोर्ट चाहिँ फल्क्रम चाहिँ लोड र एफोर्टको बिचमा लाई गर्छ र यसमा लोड डिस्टेन्स र एफोर्ट डिस्टेन्स एकअर्काको इक्वल पनि हुन सक्छन्। लोड डिस्टेन्स ग्रेटर देन एफोर्ट डिस्टेन्स पनि हुन सक्छ र लोड डिस्टेन्स लेस देन एफोर्ट डिस्टेन्स पनि हुन सक्छ। सेकेन्डमा हामीले पढ्यौँ सेकेन्ड क्लास लिभर। सेकेन्ड क्लास लिभरमा के थियो त, एफोर्ट चाहिँ लोड र फल्क्रम बिच लाई गर्ने हैन त। एफोर्ट चाहिँ के बिच त, लोड र फल्क्रम बिच, लोड चाहिँ फल्क्रम र एफोर्टको बिच लाई गर्थ्यो र यसमा एफोर्ट डिस्टेन्स जहिले पनि ग्रेटर देन लोड डिस्टेन्स हुन्छ, जसको कारण फोर्सहरू सजिलैसँग म्याग्निफाई गर्न सकिन्छ। यसको इक्जाम्पल्सहरूमा हामीले के हेरेका थियौँ त भन्दा, जस्तै ओपनिङ एन्ड क्लोजिङ अफ डोर, पेपर कटर, सिजर्सहरू भयो। थर्ड क्लास लिभरमा एफोर्ट चाहिँ फल्क्रम र लोड बिच लाई गर्थ्यो र यसमा लोड डिस्टेन्स जहिले पनि ग्रेटर देन एफोर्ट डिस्टेन्स हुन्थ्यो हैन। र यसमा चाहिँ हामी फोर्स म्याग्निफाई गर्न सक्दैन थियौँ, तर डिरेक्सनहरू चेन्ज गर्न सक्थ्यौँ, एक्सेलरेट गर्न सक्थ्यौँ हाम्रो कामहरूलाई। यसको इक्जाम्पल भनेको चाहिँ हाम्रो खन्ती हुन्थ्यो अनि हामीले मार्ने झाडु हुन्थ्यो, फायर टङ्स भनेको चिम्टाहरू भयो, हो त्यस्तो हुन्थ्यो, ह्यामर, स्टेप्लरहरू भयो। त्यसपछि प्रिन्सिपल अफ लिभर हेऱ्यौँ। लिभर एउटा ब्यालेन्स्ड कन्डिसनमा छ भने लोड इन्टु लोड डिस्टेन्स इक्वल्स टु एफोर्ट इन्टु एफोर्ट डिस्टेन्स हुन्छ भनेर हामीले स्टडी गऱ्यौँ। त्यसपछि अर्को कुरा हामीले के स्टडी गऱ्यौँ त, व्हील एन्ड एक्सेल भनेर पढ्यौँ। व्हील एन्ड एक्सेल भनेको के हुँदो रहेछ, एउटा बिग सिलिन्डर हुँदो रहेछ। बिग सिलिन्डर भनेको व्हील भयो र त्यसमा एउटा रड एट्याच हुँदो रहेछ। त्यो रड भनेको एक्सेल हुन्छ, स्मल हुन्छ र त्यसमा अरू सिलिन्डर एट्याच हुन्छ र बिग सिलिन्डरबाट एफोर्ट चाहिँ स्मल सिलिन्डर लोडसम्म ट्रान्सफर हुन्छ। जस्तै गाडीको डिरेक्सन घुमाउँदाखेरि के हुन्छ, गाडीको जुन स्टियरिङ व्हील छ, स्टियरिङ व्हील भनेको हाम्रो व्हील भयो हैन, त्यो चाहिँ एउटा एक्सेलसँग कनेक्टेड हुन्छ र त्यो एक्सेल चाहिँ कहाँ गएर चक्कामा गएर कनेक्टेड हुन्छ र त्यहीबाट हामीले के भेट्न सक्छौँ त, हाम्रो फोर्स म्याग्निफाई हुन्छ। फोर्स म्याग्निफाई भएर जता घुमायो त्यतैतिर हाम्रो चक्का पनि घुम्छ। जतातिर हामीले स्टियरिङ व्हील यता घुमायौँ भने गाडी पनि यतै जान्छ, स्टियरिङ व्हील यता घुमायौँ भने गाडी पनि यही डिरेक्सनमा जाने काम गर्छ। त्यसपछि हामीले के को बारेमा हेऱ्यौँ, पुलीको बारेमा हैन। पुली भनेको कस्तो हुँदो रहेछ त, एउटा ग्रुप्ड अथवा एउटा यसमा ग्रुप्ड रिम बनिएको हुँदो रहेछ र त्यो ग्रुप्ड रिमको कारण त्यहाँनिर अब किन राख्यो त भन्दा, ताकि डोरीहरू नचिप्लियोस् भनेर। एउटा सर्कुलर डिस्क हुँदो रहेछ, त्यो सर्कुलर डिस्कमा ग्रुप्ड रिमहरू हुँदो रहेछ। अब एउटा पुली हुन्छ सिङ्गल फिक्स्ड पुली, जसले चाहिँ हाम्रो फोर्सलाई म्याग्निफाई गर्दैन तर फोर्सको डिरेक्सनलाई के गर्न सक्छ, चेन्ज गर्न सक्छ। अर्को हुन्छ सिङ्गल मुभेबल पुली, जसमा चाहिँ हाम्रो के हुन्छ त, डिस्क नै मुभ हुन जान्छ र जसको कारण फोर्स पनि म्याग्निफाई हुन्छ। ब्लक एन्ड ट्याकल भनेको चाहिँ हामीले सिङ्गल मुभेबल पुलीहरू, सिङ्गल फिक्स्ड पुलीहरू सँगै जोडेर हेऱ्यौँ भने त्यो हाम्रो ब्लक एन्ड ट्याकल हुन जान्छ। यसपछि पालो आउँछ हाम्रो इन्क्लाइन्ड प्लेनको। ठिक छ, अब हामी हेरौँ इन्क्लाइन्ड प्लेन। सिम्पल टपिक छ, सिम्पल कुराहरू नै छ, एकदम बुझ्न पनि सजिलो छ है त। इन्क्लाइन्ड प्लेन भयो। के हो त इन्क्लाइन्ड प्लेन भनेको? यसरी कुनै कुरा ढल्केर हामीले देखाएको छौँ नि, जस्तै तपाईँले देख्नु भएको छ होला, यो धेरै ग्यासहरू एउटा गाडीमा राख्नु पर्यो हैन, धेरै ग्यासहरू एउटा गाडीमा राख्नु पर्यो भने यसरी एउटा प्ल्याङ्क, काठको के भनिन्छ, मुढा जस्तो तर सिधा, त्यसलाई राखिन्छ गाडीमा र त्यसमा गुड्काउँदै गुड्काउँदै के गरिन्छ, माथि पुर्याइन्छ
हैन। त्यसै गरी हाम्रो रोडहरू जस्तै यो नागढुङ्गाको सडकहरू भयो अनि अरू पहाडहरूतिरको सडकहरू भयो, त्यो पनि के हुन्छ इन्क्लाइन प्लेन अनुसारको कन्सेप्टमा बनेको हुन्छ। यसले चाहिँ के गर्छ त भन्दा हामीलाई फाइदा, हामीले थोरै फोर्स एप्लाई गरेर पनि हाम्रो कामहरू चाहिँ निप्ट्याउन सक्छौँ, काम गर्न सक्छौँ। त्यो नै हाम्रो इन्क्लाइन प्लेनको एउटा मेन कन्सेप्ट हुन जान्छ। इन्क्लाइन प्लेन भनेको सिम्पली एउटा स्ल्यान्टेड सर्फेस हो, ठिक छ। इन्क्लाइन प्लेन भनेको एउटा स्ल्यान्टेड सर्फेस हो। जस्तै एउटा सिम्पल कुरा, हामीले यदि सिधा बाटो हिँड्नु पर्यो भने सजिलैसँग हिँड्न सकिन्छ हैन, सिधा छ भने। यसरी सिधा ठाडो छ हैन, माथितिर भर्टिकल बाटो छ भने यो भर्टिकल बाटो त हामी लगभग इम्पोसिबलै हुन्छ हिँड्न, यस्तो त हिँड्न सक्दैनौँ। जेनरली यदि पहाड चढ्नु पर्यो भने हामी यस्तो बाटो खोजिरहेको हुन्छौँ क्या चढ्न। पहाड त हामी टुप्पोमा पुग्नु पर्ने छ। अब योदेखि यो पोइन्ट पुग्यो भने एकदम सजिलो हुन्थ्यो हैन। यहाँ पोइन्टदेखि पोइन्ट एदेखि पोइन्ट बीसम्म पुग्ने हो भने डिस्टेन्स थोरै हुन्थ्यो, तर यसरी एफोर्ट धेरै नै लाग्छ। तर हामीले यो सिबीको बाटो रोज्यौँ, ठिक छ। यो सिबीको बाटो रोज्यौँ भने चाहिँ यसमा चढ्नको लागि एकदम सजिलो हुन्छ, ठिक छ। यो नै हाम्रो के हुन्छ, सजिलो नै त हुँदैन तर सिधा बाटो हिँड्ने जस्तो त हुँदैन, तर ठाडो बाटो हिँड्ने जस्तो गाह्रो पनि हुँदैन। यसले हामीलाई सजिलो बनाउँछ। रोडहरू पनि यसरी नै बनाउँछन्। जस्तै यो मेरो पहाड हुन गयो, यहाँनिर बनाएँ मैले, ल यो पहाड भयो भने रोडहरू देख्नु भएको छ तपाईँले, यस्तो खालको स्ट्रक्चरमा बनेको हुन्छ नि, यस्तो खालको स्ट्रक्चरमा बनेको हुन्छ। यो पनि यस्तै इन्क्लाइन प्लेनहरू नै जस्तो कन्सेप्टमा गएको हुन्छ। यसरी चढिन्छ, यसरी चढिन्छ, यसरी चढिन्छ, यसरी माथि चढिन्छ। यो इन्क्लाइन प्लेनको कन्सेप्टद्वारा हामीले यो रोडहरू चाहिँ बनाएको हुन्छौँ। अब यो इन्क्लाइन प्लेनले के काम गर्छ त भन्दा हाम्रो फोर्सलाई म्याग्निफाई गर्छ। इट म्याग्निफाइज आवर फोर्स। यसले हाम्रो फोर्सलाई के गर्ने काम गर्छ त, म्याग्निफाई गर्ने काम गर्छ, ठिक छ। कुरा क्लियर छ। यसले हाम्रो के गर्छ, फोर्सलाई म्याग्निफाई गर्छ। र यो म्याग्निफाई गरेको फोर्स नै के हो त हाम्रो इन्क्लाइन प्लेनको लागि सजिलो भयो। फोर्स जुन एफोर्ट हामीले एप्लाई गर्छौँ, यदि त्यो एफोर्ट म्याग्निफाई हुन गयो भने त हामीले गर्ने काम पनि सजिलो हुन्छ हैन। हो, यसले इन्क्लाइन प्लेनले के गर्ने रहेछ, हाम्रो फोर्सलाई म्याग्निफाई गर्ने काम गर्दो रहेछ। अब इन्क्लाइन प्लेन लङ पनि हुनसक्छ, लङ इन्क्लाइन प्लेन, अथवा सर्ट इन्क्लाइन प्लेन हुनसक्छ। यदि लङ इन्क्लाइन प्लेन भयो भने हाम्रो एफोर्ट धेरै म्याग्निफाई हुन्छ, र सर्ट इन्क्लाइन प्लेन छ भने एफोर्ट लेस म्याग्निफिकेसन हुन्छ, मोर म्याग्निफिकेसन हुन्छ एफोर्टमा। यदि लङ इन्क्लाइन प्लेन छ भने र सर्ट छ भने लेस म्याग्निफिकेसन त्यहाँनिर हामीले देख्न सक्छौँ, ठिक छ। हाम्रो ल्याडरहरू, स्टेयरकेस ल्याडरहरू अथवा हाम्रो जे ल्याडरहरू प्रेजेन्ट छ त्यो भनेको सबै के हो त, यही इन्क्लाइन प्लेनकै बेसिसमा चाहिँ बनेको हुन्छ, ठिक छ। अब अर्को कुरा, इन्क्लाइन प्लेनको यति नै कुरा हो, एउटा स्ल्यान्टेड सर्फेस इन्क्लाइन प्लेन, ठिक छ। लामो इन्क्लाइन प्लेन छ भने धेरै एफोर्ट म्याग्निफाई हुन्छ, छोटो इन्क्लाइन प्लेन छ भने थोरै एफोर्ट म्याग्निफाई हुन्छ, र यसले हाम्रो कामलाई सजिलो बनाउँछ। यसको इक्जाम्पल भनेको के भयो, वाइन्डिङ अफ रोड्स। यसरी पहाडको वरिपरि रोड घुम्या हुन्छ, एउटा त्यो हुने हो। अनि हामीले कुनै बसहरू अथवा गाडीहरूमा चाहिँ केही लोड गर्नु पर्यो भने जुन प्ल्याङ्क अफ वुड राखिएको हुन्छ त्यो पनि इन्क्लाइन प्लेन जस्तो काम गर्न सक्छ, ठिक छ। यो भयो हाम्रो इन्क्लाइन प्लेनको कुरा। तपाईँले एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ लामो इन्क्लाइन प्लेन र छोटो इन्क्लाइन प्लेनमा कुनमा चाहिँ धेरै एफोर्ट म्याग्निफाई हुन्छ होला भन्ने कुरा। जस्ट के गर्ने, यहाँनिर एउटा सर्फेस छ अड्याउने, यहाँनिर एउटा लामो इन्क्लाइन प्लेन राख्नु र यहाँनिर एउटा छोटो इन्क्लाइन प्लेन राख्नु। कुनमा चाहिँ माथि कुनै सामान चढाउनु, सेम सामानलाई यता चढाउनु अनि सेम सामानलाई यता चढाउनु, कुनमा सजिलो हुँदो रहेछ भन्ने कुरा तपाईँलाई थाहा नै हुन्छ। यो जुन सामान चढाउनु हुन्छ यसको अगाडि एउटा स्प्रिङ ब्यालेन्स राख्ने, यो स्प्रिङ ब्यालेन्सबाट चाहिँ के गर्ने त भन्दा यो स्प्रिङ ब्यालेन्सबाट हामीलाई कति फोर्स एप्लाई भयो भन्ने कुरा थाहा हुन्छ, ठिक छ। यो स्प्रिङ ब्यालेन्सबाट हामीले कति चाहिँ फोर्स एप्लाई गर्यौँ हो त्यो कुरा थाहा हुन्छ, ठिक छ। यो भयो हाम्रो इन्क्लाइन प्लेनको एक्सपेरिमेन्ट गर्ने तरिका पनि है। त्यसपछि अर्को आउँछ हाम्रो स्क्रु। स्क्रु भनेको जेनरली हामीले वाल काँटीहरू देखिरहेको हुन्छौँ, जुन हाम्रो वालमा ठोक्न हामी युज गरिरहेको हुन्छौँ नि, त्यो नै हाम्रो के हो त, स्क्रु हुन्छ। अब स्क्रु पनि एउटा सिम्पल मेसिन हो, स्ट्रक्चर यसको एकदम सिम्पल हुन्छ र यसबाट हामीले धेरैवटा कामहरू गर्न सक्छौँ, ठिक छ। स्क्रुबाट के हो त स्क्रु भनेको भन्दा, स्क्रु जेनरली यस्तो फिगर हुन्छ, हेर्नुहोस् है त,
स्क्रुको फिगर भनेको जेनरली हामीले बनाउनु पर्दा यहाँनिर भयो, यसरी मैले बनाएँ यहाँनिर, यसरी यहाँनिर जोडिन जान्छ, यसरी जोडिन जान्छ, त्यसपछि यतापट्टि आयो, यहाँनिर तल एउटा काँटीको स्ट्रक्चरमा आउँछ, यसरी एउटा काँटीको स्ट्रक्चरमा आउँछ है, र यहाँनिर के हुन्छ थ्रेड्सहरू हुन्छ, यसरी के हुन्छ थ्रेड्सहरू हुन्छ, यो हाम्रो के भयो त थ्रेड्सहरू भयो, यो हाम्रो यसलाई चाहिँ थ्रेड्सहरू भन्छ। जुन यो स्ट्रक्चर छ यो स्क्रू भयो, अनि यो जुन तार जस्तो छ यसलाई थ्रेड्स भनिन्छ, र यो दुईटा थ्रेड्सहरू बिचको डिस्टेन्सलाई PITCH पिच भनेर भनिन्छ। ठिक छ, कुनै दुईटा यो एउटा थ्रेड भयो, यो थ्रेड होइन, यो नजिकै त्यो पछिको नजिकैको थ्रेड, त्योभन्दा माथिको थ्रेड अथवा त्योभन्दा ठ्याक्कै तलको थ्रेड हामीले हेऱ्यौँ भने त्यसले हामीले के दिन्छ त पिचको काम देखाउँछ, अथवा पिचको भ्यालु चाहिँ त्यसले हामीलाई के गर्न सक्छ दिन्छ। ठिक छ, ल यो बुझ्यौँ हामीले स्क्रुमा के हुँदो रहेछ, पिच हुँदो रहेछ, एउटा थ्रेड हुँदो रहेछ। अनि यसलाई डिफाइन गर्नु पर्दा कसरी डिफाइन गर्न सकिन्छ त भन्दा स्क्रू भनेको चाहिँ के हो, स्क्रू इज अ सिम्पल मेसिन having threads in its cylindrical surface, यो नै हाम्रो के हुन जान्छ त स्क्रू हुन जान्छ। ठिक छ, र डिस्टेन्स बिट्विन टु थ्रेड्सलाई हामी के भन्छौँ पिच भनेर भन्छौँ। एउटा हुन्छ ज्याक स्क्रू भनेको चाहिँ के हो त भन्दा यो ठुल्ठुलो भेहिकल्सहरूलाई लिफ्ट गर्नु पर्यो भने यो ज्याक स्क्रू युज हुन्छ। हुन त सामान सानो हुन्छ तर यसले भेहिकल्सहरूलाई पनि के गर्न सक्छ लिफ्ट, भेहिकल्सको चक्काहरूलाई जेनरली लिफ्ट गर्न मद्दत पुर्याउँछ। हो त्यो भेहिकल्सहरूलाई लिफ्ट गर्नु पर्यो भने हामी जेनरली ज्याक स्क्रू युज गर्न सक्छौँ। त्यसै गरी अर्को एक्जाम्पल भनेको ड्रिलर हुन जान्छ, अनि अर्को भनेको नेलहरू पनि हुन जान्छ। ठिक छ, यो नै हाम्रो के हो त स्क्रू भयो। स्क्रूमा यसरी थ्रेड्सहरू चाहिँ ऱ्याप गरिएको हुन्छ एउटा सिलिन्डरमा। यो पोर्सन जुन देखाइरहेको छौँ हामीले यो के भयो त एउटा सिलिन्डर हुन गयो। ठिक छ, यो सिलिन्डरबाट नै हाम्रो के निक्लिन्छ त विभिन्न हामीले चाहने कुराहरू यहाँबाट निक्लिन सक्छ। जस यो नै घुमिरहेको हुन्छ, यहाँनिर अब पिच धेरै हुनसक्छ, कुनै बेला पिच थोरै हुनसक्छ, तिनीहरूको छुट्टा छुट्टै काम हुनसक्छ पिचहरूको, त्यो तपाईँको हेर्ने काम है त। ल यो हाम्रो स्क्रूको कुरा भयो, सिम्पल कुराहरू चाहिँ केही छैन। अनि यसपछि अर्को एउटा आउँछ, यति बुझ्यो, फिगर बनाउने, डेफिनेसन दिने, स्क्रूको बारे सोध्यो भने अनि के गर्नु पर्यो त यसको हामीले फाइनल्ली एक्जाम्पल दिने अनि फिगर बनाइदिने। एउटा स्क्रू नेल हामीले जुन बनायौँ अघि स्क्रू नेल हो त्यसको फिगर बनाइदिने। त्यसपछि आउँछ WEDGE वेज भन्ने कुरा आउँछ। ठिक छ, अब वेज भनेको के हो त, वेज भनेको एउटा सिम्पल मेसिन हो जुन चाहिँ शार्प एट वान एन्ड एन्ड फ्ल्याट एट एनदर हुन्छ। एउटातिर शार्प हुन्छ अर्कोतिर फ्ल्याट हुन्छ। यो फ्ल्याट एज भयो र यतापट्टि के हुने भयो शार्प हुने भयो। ठिक छ, र यहाँनिर हामी एफोर्ट एप्लाई गर्छौँ र यतापट्टि हाम्रो के हुन्छ लोडहरूमा काम भइरहन्छ, यहाँनिर हाम्रो लोड हुन्छ। ठिक छ, अथवा लोड यहाँनिर हुन्छ यसरी लागिरहेको हुन्छ भन्न सकिन्छ, यहाँनिर लोड हुन्छ र यसरी माथिबाट हामी एफोर्ट एप्लाई गर्छौँ। ठिक छ, हो यो नै हाम्रो के हुन जान्छ त वेज हुन जान्छ। अब यो वाइड एन्डमा हामी एफोर्ट एप्लाई गर्छौँ र लोड यहाँनिर हुन्छ। जस्तै हामीले के गर्न सकिन्छ भने कुनै कुरा खनिरहेको छौँ, खन्ती हुन्छ एउटा, खन्तीले के गर्छ खन्ने काम गर्छ। हामी माथिबाट ड्वाङ्गा हान्छौँ, माथिबाट ठोक्छौँ, ठोक्दाखेरि यहाँ माथि एफोर्ट दिन्छौँ र यसको यो शार्प एन्डमा हाम्रो एफोर्ट गएर के गर्छ त्यसमा खनिने काम हुन्छ। ठिक छ, त्यहाँनिर गएर त्यसले खन्ने काम गर्छ र त्यो नै हाम्रो के हुन जान्छ त वेजको एउटा काम हुन जान्छ। ठिक छ, अब यसको इक्जाम्पलहरू र यसले गर्ने भनेको स्प्लिट गर्ने कामहरू गर्छ। इट स्प्लिट्स अब्जेक्ट्स भनेको हाम्रो के भयो त लोडलाई यसले के गर्ने काम गर्छ स्प्लिट गर्ने काम गर्छ। यो नै हाम्रो के हुन जान्छ त वेजको काम हुन जान्छ। वेजको इक्जाम्पल भनेको के छ त जस्तै KNIFE नाइफ, KHUKURI खुकुरी, अनि त्यसै गरी नेल भयो काँटी भयो, त्यसै गरी चिजल भनेको काठलाई एकदम राम्रो सिनिक्क बनाउने काम गर्ने चिजलले गर्छ। त्यसै गरी निडल भयो
त्यसपछि एक्स भयो, त्यसपछि पिन एक्सेट्रा। यो नै हाम्रो के भयो त वेज हुन गयो। ठिक छ, यो हाम्रो वेजको एक्जाम्पल भयो। यति नै हो हाम्रो सिम्पल मेसिनमा पढ्नुपर्ने कुराहरू। ठिक छ, सिम्पल मेसिनको मेन कुराहरू चाहिँ यति नै हो है त। यहाँसम्म बुझ्नुभयो कुरा। अब हामी के गर्छौँ त यसको एक्सर्साइज गर्छौँ है त। सिम्पल मेसिनको केही एक्सर्साइजहरू गर्छौँ। अब पहिलो छ वर्क डन बाई एफोर्ट भनेको के हो? ठिक छ, वर्क डन बाई एफोर्ट भन्यो भने हामीले यसलाई के भन्न सक्छौँ? वर्क डन बाई एफोर्ट भनेको त हाम्रो एफोर्ट नै भयो नि त होइन? वर्क डन बाई एफोर्ट भनेको त हाम्रो एफोर्ट नै हुन जान्छ होला कि अरू केही छ? मलाई त्यसको एन्सर अलिकति कन्फ्युजन जस्तो लाग्यो है। वर्क डन बाई एफोर्ट, वर्क डन बाई एफोर्ट इज कल्ड के भन्छ त यसलाई? एक्ज्याक्टली मलाई पनि थाहा भएन। जे ठिक छ, ल यो क्वेसन हामी छोडिदिउँ। किनभने मलाई यसको एक्ज्याक्ट एन्सर थाहा भएन है। तपाईँहरूले कमेन्टमा कमेन्ट गर्नु होला है त। ल के रहेछ त वर्क डन बाई एफोर्ट भनेको है त? त्यसै गरी सिम्पल मेसिन द्याट एज अ डिस्क विथ अ ग्रुप रिम टु वाइन्ड अप अ स्ट्रिङ। एउटा डिस्क हुँदो रहेछ, त्यसमा ग्रुप रिम हुँदो रहेछ र स्ट्रिङहरू त्यहाँनिर लाग्दो रहेछ। यो भनेको त एउटा पुली हो। पुलीमा एउटा डिस्क हुन्छ, डिस्कमा ग्रुप रिमहरू हुन्छ र त्यो ग्रुप रिममा तार हुन्छ। When a fixed pulley and a movable pulley are used in combined form, it is called a block and tackle भनेर भन्न सकिन्छ। ठिक छ, जब दुईटालाई मिक्स गरिन्छ त्यति बेला यसलाई सिंगल मुभेबल पुली र सिंगल फिक्स्ड पुलीलाई मिक्स गर्दा यो ब्लक एन्ड ट्याकल हुन्छ। अनि चिजल, चिजल भनेको के गर्छ त? यसले कुनै कुरालाई स्प्लिट गर्ने काम गर्छ। काठलाई मिलाउँदाखेरि पनि त हामी काठबाट केही कुराहरू त टुक्रा निकालिरहेको हुन्छौँ नि, हो त टुक्रा निकाल्ने काम कसले गर्छ त? वेजले गर्छ। भने चिजल भनेको एक प्रकारको वेज हो। ठिक छ, अ ड्यास पुली हेल्प्स अस बाई चेन्जिङ द डिरेक्सन अफ एप्लाइड एफोर्ट। अब कुन चाहिँ यस्तो पुली छ जसले हाम्रो डिरेक्सन अफ फोर्सलाई चेन्ज गर्छ होइन? डिरेक्सन अफ फोर्सलाई चेन्ज गर्छ तर म्याग्निफाई लेखेको छैन। भने हाम्रो सिंगल फिक्स्ड पुलीले चाहिँ एफोर्टको डिरेक्सनलाई चेन्ज गर्छ तर म्याग्निफाई गर्दैन। ठिक छ, त्यसै गरी एउटा स्ट्रिङ रोलर भन्ने छ। स्ट्रिङ रोलर जुन छ, यो स्ट्रिङ रोलर भनेको चाहिँ के हो त? व्हील एन्ड एक्सलको एक्जाम्पल हो। व्हील एन्ड एक्सलको एउटा एक्जाम्पल हो। किनभने यहाँनिर एउटा बिग सिलिन्डर हुन्छ, बिग सिलिन्डरमा तारहरू हुन्छ र त्यो घुमाउँदाखेरि हाम्रो तार पनि त्यही डिरेक्सनमा निक्लिन जान्छ, जुन डोरी बाँधिएको हुन्छ। जस्तै यो भनेको हाम्रो केमा आउँछ त? यो चङ्गा उडाउँदा आउँछ है, स्ट्रिङ रोलर भयो। प्रिन्सिपल अफ लिभर भनेको के हो त? प्रिन्सिपल अफ लिभर भनेको के हो? ब्यालेन्स्ड कन्डिसनमा के हुन्छ? लोड इन्टु लोड डिस्टेन्स इक्वल्स टु एफोर्ट इन्टु एफोर्ट डिस्टेन्स हुन्छ। यो हाम्रो प्रिन्सिपल अफ लिभर हुन गयो। ठिक छ, त्यसपछि अर्को के छ भने कुन चाहिँ सिलिन्डरमा अथवा कुन मेसिनमा चाहिँ, कुन यस्तो मेसिन छ जसमा इन्क्लाइन्ड प्लेन इज ऱ्याप्ड अराउन्ड सिलिन्डर हुन्छ? ऱ्याप्ड अराउन्ड सिलिन्डर कस्तो कुन चाहिँ मेसिनमा हुन्छ होला त भन्दा यो जेनरली हाम्रो स्क्रुमा हुन्छ। जस्तै अघि मैले भनिनँ होला, तर यहाँनिर हेर्नुहोस्, यो स्क्रुको तलको पोर्सन भयो भने यो हाम्रो के हो? स्क्रुको थ्रेड्सहरू हो। यहाँनिर त हेर्नुहोस् त, यो पोर्सन त यहाँदेखि यहाँसम्म गइरहेछ, यो यसरी गइरहेछ, यसरी गइरहेछ, यसरी गइरहेछ। यसले त एउटा इन्क्लाइन प्लेन बनाउँछ नि, यसरी झरिरहेको हुन्छ नि। हाम्रो जुन सिडी हुन्छ, सिडी पनि यसरी घुमेर झरिरहेको हुन्छ नि, हो त्यही स्टाइलमा यो आयो कि आएन? आयो नि, होइन? त्यसैले यो पनि के भयो त? एउटा इन्क्लाइन प्लेन चाहिँ सिलिन्डरको अराउन्डमा ऱ्याप भएको हुन्छ, त्यसलाई चाहिँ हामीले स्क्रु भनेर भनिन्छ। त्यसपछि कुन टाइप अफ लिभरले फोर्सलाई म्याग्निफाई गर्न सक्दैन? सुरुमा बुझ्नु पर्यो, फोर्सलाई म्याग्निफाई गर्न नसक्दा के हुनु पर्यो भन्दा लोड डिस्टेन्स चाहिँ एफोर्ट डिस्टेन्सभन्दा धेरै हुनु पर्यो। अब लोड डिस्टेन्स एफोर्ट डिस्टेन्स भन्दा धेरै हुनु पर्यो जहिले भने यहाँनिर फल्क्रम हुन्छ, यहाँनिर एफोर्ट भयो अनि यहाँनिर लोड भयो भने त जहिले पनि यो जुन हाम्रो एफोर्ट डिस्टेन्स छ यो त हाम्रो लोड डिस्टेन्स भन्दा सानो हुन्छ। यो एफोर्टलाई जता राखे पनि सानो नै हुने हो। ओ यो चाहिँ कस्तोमा हुन्छ त? थर्ड क्लास लिभरमा हुन्छ। थर्ड क्लास लिभरमा चाहिँ फोर्स म्याग्निफाई हुँदैन, तर हामीले गर्ने काम, जुनै पनि काम हामीले गर्छौँ त्यो चाहिँ म्याग्निफाई हुन जान्छ। ठिक छ, कुरा क्लियर छ? यति कुराहरू बुझ्नुभयो। त्यसपछि डिफ्रेन्सेसहरू। अब फर्स्ट क्लास लिभर र थर्ड क्लास लिभरमा के डिफ्रेन्सहरू छ? फर्स्ट क्लास लिभरमा फल्क्रम लाइज बिट्विन लोड एन्ड एफोर्ट र थर्ड क्लास लिभरमा के हुन्छ त?
एफोर्ट लाइज बिट्विन लोड एन्ड फल्क्रम र थर्ड क्लास लिभरमा फोर्स म्याग्निफाई हुँदैन तर फर्स्ट क्लास लिभरमा फोर्स म्याग्निफाई हुन्छ। त्यसपछि 2-3वटा इक्जाम्पल दिने। अब पेयर अफ सिजर्स र नेल कटर। पेयर अफ सिजर्स भनेको सेकेन्ड क्लास लिभर हो हैन, पेयर अफ सिजर्स भनेको फर्स्ट क्लास लिभर हो है। पेयर अफ सिजर्स भनेको हाम्रो फर्स्ट क्लास लिभर जस्तो लाग्छ मलाई, फर्स्ट क्लास लिभर हो यो फर्स्ट क्लास लिभर हो, फर्स्ट क्लास लिभर भयो यो। र नेल कटर, हाम्रो जुन नेल कटर छ यो नेल कटर भनेको कतिौं क्लासको लिभर होला त? यसो सोच्नुहोस् त। यहाँनिर हाम्रो नेल कटर मैले बनाएँ हैन, तपाईँलाई थाहा छैन अरे यो नेल कटर मैले यहाँनिर बनाइरहेको छु। सपोज यस्तो हुन्छ अनि यहाँनिर चाहिँ तपाईँको काट्ने कुरा हुन्छ, यसरी यहाँनिर यसरी काट्ने कुराहरू हुन्छ। तपाईँले यहाँनिरको फल्क्रम भयो, यहाँनिर लोड हुन्छ, यहाँनिर फल्क्रम हुन्छ हैन, यहाँनिर तपाईँको लोड हुन्छ अनि तपाईँले एफोर्ट एप्लाई गर्नुहुन्छ र लोड भयो, यहाँनिर एफोर्ट भयो, फल्क्रम यतापट्टि हुन्छ, ठिक छ? फल्क्रम हुन्छ अनि लोड हुन्छ नि एफोर्ट हुन्छ। किनभने हाम्रो जुन काट्ने ठाउँ छ त्यो काट्ने ठाउँ त घुम्छ नि, भनेपछि फल्क्रम छ, लोड छ अनि एफोर्ट छ भनेपछि यो हाम्रो कतिौं क्लासको एक्जाम्पल भयो त भन्दा यो हाम्रो सेकेन्ड क्लास लिभर हुने भयो, ठिक छ? फल्क्रम तपाईँले नेल कटरको हेर्नु भएको छ नि, नेल कट गर्दाखेरि साइडमा फल्क्रम हुन्छ, त्यसपछि बिचमा हाम्रो लोड हुन्छ र पर हाम्रो एफोर्ट हुन्छ। त्यो हाम्रो सेकेन्ड क्लास लिभरमा पर्न गयो। त्यसपछि के लेख्दिने, सेकेन्ड क्लास र फर्स्ट क्लासको केही डिफ्रेन्सेसहरू लेख्न सक्नुहुन्छ। अर्को छ हाम्रो गिभ रिजन। सपोज पहाडहरूमा किन वाइन्डिङ रोड्सहरू बनाइन्छ अथवा किन बनाइन्छ त भन्दाखेरि वाइन्डिङ रोड्स बनाउनु भनेको के हो, इन्क्लाइन्ड प्लेनहरू राख्नु हो। वाइन्डिङ रोड्सहरू बनाउनु भनेको के हो त, इन्क्लाइन्ड प्लेनहरू राख्नु हो। अब इन्क्लाइन्ड प्लेनहरू राख्दा के हुन्छ त, त्यहाँनिर हाम्रो फोर्सहरू म्याग्निफाई हुँदै जान्छ, ठिक छ? इन्क्लाइन्ड प्लेनहरू राख्दा हाम्रो फोर्सहरू म्याग्निफाई हुँदै जान्छ र त्यो फोर्स म्याग्निफाई भएपछि के भयो त, हामीले एफोर्ट एप्लाई गऱ्यौँ भने त्यो म्याग्निफाई हुन गयो, हामीले सजिलैसँग पहाडतिर चाहिँ चढ्न सक्यौँ, ठिक छ? एफोर्ट म्याग्निफाई भइसकेपछि हामीले पहाड चढ्न सक्यौँ सजिलै, नभए त हामीले ठाडो चढ्नु पर्थ्यो नि। अदरवाइज वी वुड ह्याभ टु गो डिरेक्टली भर्टिकल डिरेक्सन विच इज अलमोस्ट इम्पोसिबल। बट वाइन्डिङ अफ रोड्स म्याग्निफाइज आवर एफोर्ट ड्यु टु विच वी क्यान मुभ इजिली अप अन द हिल्स भनेर भन्न सकिन्छ। त्यही भएर हामीले वाइन्डिङ बनाइन्छ। थर्ड क्लास लिभरले किन फोर्सले म्याग्निफाई गर्न सक्दैन त भन्दा थर्ड क्लास लिभरमा तपाईँले सुरुमा थर्ड क्लास लिभरको फिगर बनाउने, फिगर बनाएर के बुझाउने त भन्दा एफोर्ट लाइज बिट्विन लोड एन्ड फल्क्रम भन्ने। र यहाँनिर जहिले पनि के हुन्छ, लोड डिस्टेन्स चाहिँ एफोर्ट डिस्टेन्स भन्दा ठुलो हुन्छ। लोड डिस्टेन्स ठुलो भयो भने के हुन्छ, एफोर्ट डिस्टेन्स भन्दा हामीले फोर्स म्याग्निफाई गर्न सक्दैनौँ भनेर तपाईँले लेख्न सक्नुहुन्छ, ठिक छ? यति कुराहरू भयो। अब एउटा क्वेसन छ, सपोज एउटा ब्यालेन्स कन्डिसनहरूको क्वेसन हुनसक्छ। यहाँनिर छ, यहाँ एउटा फल्क्रमको पोइन्ट छ है, यहाँनिर हाम्रो एउटा लोड दिएको छ र हामीले यतापट्टि एफोर्ट एप्लाई गऱ्यौँ। सपोज हामीलाई लोड कति दिएको छ, 800 न्युटन भनेर दिएको छ र एफोर्ट कति छ, 200 न्युटन छ। अनि हामीलाई एफोर्टदेखि फल्क्रमसम्मको डिस्टेन्स कति दिएको छ, 60 सेन्टिमिटर। अब हामीले भेट्नु पर्यो लोड डिस्टेन्स र यो लिभर ब्यालेन्स कन्डिसनमा छ। हामीले कसरी भेट्न सक्छौँ, सुरुमा हाम्रो लोड भनेको कति रहेछ, 800 न्युटन, एफोर्ट भनेको कति रहेछ, 200 न्युटन, हाम्रो एफोर्ट डिस्टेन्स भनेको कति रहेछ, 60 सेन्टिमिटर। अब हामीले एसआई युनिटमा काम गर्नुपर्ने हुन्छ। 1 सेन्टिमिटर भनेको 0.01 मिटर हुन्छ, यो भनेको कति हुने रहेछ, 0.6 मिटर हुने रहेछ। अब हामीले लोड डिस्टेन्स भेट्नु पर्यो कति हुन्छ, हामीलाई के थाहा छ, लोड इन्टु लोड डिस्टेन्स भनेको एफोर्ट इन्टु एफोर्ट डिस्टेन्स हुन्छ वेन लिभर इज इन ब्यालेन्स कन्डिसन। लोड भनेको 800 छ, लोड डिस्टेन्स भनेको हामीलाई थाहा छैन, एफोर्ट भनेको 200 छ र एफोर्ट डिस्टेन्स भनेको 0.6 छ। अब लोड डिस्टेन्स इक्वल्स टु 200 टाइम्स 0.6 डिभाइडेड बाई 800 लेखौँ। यो 0 0 काट्यो, 4 आयो, यो भनेको कति आउँछ हाम्रो यहाँनिर हेरौँ है त, यो भनेको 0.6 डिभाइडेड बाई 4 आयो, यो भनेको 0.3 डिभाइडेड बाई 2 आयो, यो भनेको 0.25 0.515 मिटर आउन गयो हैन। 0.15 मिटर भनेको चाहिँ 15 सेन्टिमिटर पनि लेख्न सकिन्छ अथवा यही माथि छोडिदिए पनि हुन्छ।
ठिक छ। यसरी तपाईहरुले यो न्यूमेरिकल सल्भ गर्न सक्नुभयो। त्यसपछि अर्को एउटा न्यूमेरिकल हेरौँ है त। यस्तै खालको न्यूमेरिकलहरु सोध्छ, एफोर्ट डिस्टेन्स लोड डिस्टेन्सहरुकै न्यूमेरिकलहरु सोधिरा हुन्छ। क्वेशन के छ भने क्वेशन लेख्दै जानु है त। कुन्दन हु वेज कति कुन्दन हु वेज 200 न्यूटन एन्ड राम who weighs 600 न्यूटन are playing seesaw। उनीहरूले चाहिँ के गरिरहेछन्, ढिकी च्याउ चागाचुली खेलिरहेछन्। इफ राम is 2 meter from fulcrum how far should कुन्दन सीट टु लिफ्ट राम। अब रामलाई लिफ्ट गर्नु पर्यो भने कति टाढा बस्नु पर्यो। अब सिसा भनिसकेपछि त्यो त फर्स्ट क्लास लिभर हो। सपोज यहाँनेरि हाम्रो कुन्दन बसिरहेको छ, यहाँनेरि हाम्रो राम बसिरहेको छ। अब रामको वेट कति छ 600 न्यूटन छ, कुन्दनको वेट कति छ 200 न्यूटन छ र राम र फल्क्रम बीचको डिस्टेन्स कति छ 2 मिटर छ। अब कुन्दन र फल्क्रम बीचको डिस्टेन्स भेटिसकेपछि यिनीहरूले एक अर्कालाई लिफ्ट गरेर ठ्याक्कै ब्यालेन्स गर्छन् नि। यहाँनेरि मैले सपोज यो भनेको हाम्रो लोड डिस्टेन्स भनेर राखेँ। सपोज कुन्दनको वेटलाई लोड मान्यो भने 200 न्यूटन अनि रामको वेटलाई एफोर्ट मान्यो भने 600 न्यूटन, जे मान्दा पनि हुन्छ है। अथवा यसलाई हामी एफोर्ट मान्न सक्छौँ किनभने कुन्दनले लिफ्ट गर्ने रामलाई भनिरहेछ। अब एफोर्ट डिस्टेन्स भनेको हाम्रो थाहा छैन, अथवा यहाँनिर एफोर्ट डिस्टेन्स लेख्यौँ। लोड डिस्टेन्स इज इक्वल्स टु वाट, लोड डिस्टेन्स 2 मिटर दिएको छ। अब हामीले बाई प्रिन्सिपल अफ लिभर एफोर्ट इन्टु एफोर्ट डिस्टेन्स इक्वल्स टु लोड इन्टु लोड डिस्टेन्स हुन्छ। एफोर्ट भनेको 200 छ, एफोर्ट डिस्टेन्स थाहा छैन। लोड भनेको 600 छ, यहाँनिर 2 छ। अब एफोर्ट डिस्टेन्स भनेको 600 इन्टु 2/200 हुने भयो, 2 काटियो 2 पनि काटियो 6 मिटर आउने रहेछ। यदि कुन्दनले रामलाई लिफ्ट गर्नु पर्यो भने ऊ चाहिँ 6 मिटर टाढा बस्नुपर्ने रहेछ, नभए कुन्दनले लिफ्ट गर्न सक्दैन। त्यो तपाईँले एक्सपेरिमेन्टल्ली पनि काम गरेर हेर्न सक्नुहुन्छ। ठिक छ, यो एउटा काम भयो। ल यसरी पनि तपाईहरुले यो न्यूमेरिकललाई के गर्न सक्नुहुन्छ, सल्भ गर्न सक्नुहुन्छ। ठिक छ, मेन अब यही कुराहरु नै हो, यस्तै कुराहरु नै आउँछ है। जेनरल कुराहरु यसरी नै सल्भ गर्न सक्नुहुन्छ। अरु न्यूमेरिकल सल्भ गर्ने काम चाहिँ तपाईको भयो है त। ठिक छ, ल आज हामीले सिम्पल मेसिनको पार्ट 2 हेर्यौं। पार्ट 2 मा हामीले लगभग सबै कुराहरु चाहिँ कभर गर्यौं है त। सिम्पल मेसिनसँग रिलेटेड सबै कुराहरु हामीले कभर गरिसकेका छौं। यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो अथवा केही कुराहरु बुझ्नु भएको छैन भने तपाईहरुले हामीले के गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। 9849595895 मा कल गर्न सक्नुहुन्छ अथवा हामीलाई nepalonlineschool.org मा पनि के गर्न सक्नुहुन्छ, तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ, भाइबर पठाउन सक्नुहुन्छ। अब तपाईहरु क्लास 7 मा स्टडी गर्नु भइरहेछ हैन, तपाईहरुलाई पनि देशको माया छ, देशको स्थिति कस्तो छ भन्ने कुराहरु तपाईले पनि हेर्दै आइराख्नु भएको छ। एजुकेसनको लेभल कस्तो छ अथवा क्वालिटी एजुकेसनको लेभल कस्तो छ देख्नु भएको छ। यस्तै बेलामा नेपाल अनलाइन स्कुलले सबै स्टुडेन्टहरुले क्वालिटी एजुकेसन पाओस् भन्ने एउटा चाहनाले चाहिँ यो प्लेटफर्म स्टार्ट गरेको छ है। र यसमा तपाईहरुले के कन्ट्रिब्युसन गर्न मन छ, सर हामी चाहिँ क्लास 6 सम्मको भिडियो बनाउन सक्छौं अथवा क्लास 6 सम्मको केही काम गर्न सक्छौं, म यो कुराहरु बुझाउन सक्छु जस्तो लाग्छ भने हामीलाई कन्ट्याक्ट गर्नुस्। हामी तपाईहरुलाई प्रोवाइड गर्छौं, डिभाइसेसहरु प्रोवाइड गर्छौं, बुक्सहरु प्रोवाइड गर्छौं ताकि तपाईहरुले त भिडियोहरु बनाउन सक्नुस्। अथवा कोही विद्यार्थीले पढ्न पाएको हुँदैन हैन, हामीले त यसरी बसेर पढ्न पाइरहेका छौं। ठीक छ, कसैले यसरी बसेर पढ्न पाएको छैन, किताब हेरेर पढ्न पाएको छैन, उहाँहरुलाई तपाईहरुले किताब डोनेट गर्न सक्नुहुन्छ हैन। किनभने ज्ञान जब तपाईले दिनुहुन्छ त्यो ज्ञान बढ्दै जान्छ र त्यसले तपाईलाई कुनै न कुनै बेलामा मद्दत पनि पुर्याउँछ। ठीक छ, यो कुरामा तपाई ढुक्क बस्नुहोस् है त। ठीक छ, ल आजको लागि यति नै। राम्ररी पढ्नु होला, राम्ररी आफ्नो एक्जाम्सहरुमा ध्यान दिनु होला र आफ्नो स्किल्स बढाउने कामहरु पनि धेरै भन्दा धेरै गर्नु होला।
किनभने स्किल्सहरू जेनरली बिग छ। एकाडेमिक एजुकेसनले तपाईहरूलाई एउटा जेनरल ओभरभ्यूमा नलेज भन्ने कुरा के हो बुझाउँछ, तर स्किलले तपाईँलाई त्यो नलेजको इम्प्लिमेन्टेसन बुझाउँछ। त्यसैले सबै कुरामा के गर्न खोज्ने भन्दा यो किन गरियो र मैले यसलाई आफ्नो रियल वर्ल्ड सिनारियो रियल लाइफमा कसरी एप्लाई गर्न सक्छु, यसको युजफुलनेस कहाँनिर आउँछ, कुन पोइन्टमा चाहिँ मैले काम गर्न सक्छु भन्ने कुरा हो। ठिक छ, ल आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।